माननीय सभामुख महोदय, विनियोजन विधेयक 2076 हाम्रो हातमा पर्नुभन्दा पहिले हामीले दुईवटा महत्त्वपूर्ण छलफल पनि गऱ्यौँ। बजेटको सिद्धान्त र प्राथमिकता अनि बजेटको नीति र कार्यक्रममा व्यापक छलफल गऱ्यौँ। छलफलको क्रममा पनि हामीले भन्यौँ र मैले विशेष रूपले गत वर्ष पनि त्यही प्रक्रिया थियो र यस वर्ष पनि त्यो प्रक्रिया अवलम्बन भयो। यसमा ठुलै स्वरले भन्यौँ कि सन्तुलन राख्नुपर्दछ बजेट वितरणमा। प्राथमिकतामा सीमान्त क्षेत्रहरू जहाँ बजेट अहिलेसम्म पुग्न सकिरहेको छैन, विकासले गति लिन सकिरहेको छैन, ती क्षेत्रलाई अगाडि बढाउँदा समग्रमा सन्तुलन हुन्छ बजेटमा र विकासमा भनियो, तर त्यो व्यवहारमा देखिएन। जुन कुरा धेरै साथीहरूले, धेरै माननीय सदस्यहरूले भनिरहनु भएको छ र म पनि यसलाई समर्थन गर्दैछु, बजेटले सन्तुलन राख्न सकेन, प्रदेशगत रूपमा पनि सकेन, जिल्लागत रूपमा पनि सकेन। केही जिल्लाहरू, केही प्रदेशहरू विभेदमा परेका छन्, अन्याय भएको छ, पूर्वाग्रह भएको छ। यसले पुष्टि गर्छ, सत्तापक्षकै साथीहरूले पनि आज यहाँ आफ्नो रोदन राख्नुपर्ने अवस्था आएको छ। म राजनीतिमा त भन्दैन, हामीलाई हतार छैन, यही सरकारले गरोस् भन्न चाहन्छौँ। अहिले पनि म राख्न चाहन्छु के भने, 7 नम्बर प्रदेश वास्तवमा अन्य प्रदेशभन्दा कम भइरहेको छ, म सुरुदेखि भनिरहेको छु। त्यसमा पनि 2 करिडोर थिए, म भौतिक योजना मन्त्रालयतिर ध्यान आकर्षण गराउन चाहन्छु। सेती करिडोर पनि र महाकाली करिडोर, दुवै करिडोरलाई बजेट वक्तव्य प्राथमिकताले छुनै सकेन, अटाउन सकेन। मैले त्यति बेला पनि भने, नीति र कार्यक्रममा पनि भने, प्राथमिकतामा पर्नुपर्छ, तर परेन, म अहिले पनि भनिराखेका छु। त्यसमा पनि महाकाली करिडोर, जो भारतसित जोडिएको, सीमासित जोडिएको क्षेत्र हो, राष्ट्रिय स्वाभिमानका लागि पनि हामीले त्यो क्षेत्रलाई, त्यो सीमान्त क्षेत्रलाई, अझ विदेशसित जोडिएको क्षेत्रलाई प्राथमिकता राख्नु जरुरी छ, राष्ट्रिय स्वाभिमानका लागि पनि भन्छु। तर यसपटक के भयो, मैले गत वर्ष पनि यही कुरा उठाएँ, अहिले यो महाकाली करिडोरको ब्रह्मदेवबाट सुरु हुन्छ, कञ्चनपुरबाट दार्चुलासम्म जान्छ, दार्चुलासम्म पुग्दा 291 किलोमिटर छ। त्यसभन्दा अतिरिक्त अझ रणनीतिक महत्त्वको सडक दार्चुलाको सदरमुकामबाट तिब्बतको बोर्डर छुन्छ, त्यो दुई हिस्सामा चलिरहेको, 2 वर्ष पहिले दुई हिस्सामा अलग अलग बजेट जान्थ्यो, 2 बजेट शीर्षकहरू छुट्टा छुट्टै थिए। त्यो बजेट शीर्षक पहिला 337-105 महाकाली करिडोर भनेर जान्थ्यो, त्यसपछि 337-105-1 गरेर खलङ्गा दार्चुलादेखि तिङ्करसम्मको बाटो छुट्टै जाने गर्थ्यो महाकाली लोकमार्ग भनेर। तर यसलाई 2 हिस्साबाट छुट्याएर यसपटक यो बजेट शीर्षक पनि गाभियो, एउटैमा एउटै गरियो र बजेट पनि घटाइयो। यत्रो अन्याय, यत्रो पूर्वाग्रह यसरी राख्नु भएन, मेरो पहिलो आग्रह म राख्न चाहन्छु। र दोस्रो महत्त्वपूर्ण र गम्भीर ढङ्गले म ध्यान आकर्षण गराउन चाहन्छु माननीय यातायात मन्त्रीजीको, के भने, दार्चुलाको सदरमुकामबाट, हाम्रै नेपालको भूमि दार्चुलाको सदरमुकामबाट, नेपालकै भूमि, हामीले तिङ्करमा जान, छाङ्ग्रोमा जानका लागि भारतको बाटो भएर जानुपर्छ। अहिले पनि यो कत्रो स्वाभिमान बिर्सेको हो, यो यस कुरातिर किन ध्यान जान सकेन? त्यसकारण यसलाई छुट्टै, जुन शीर्षक थियो त्यो शीर्षक यथावत राखेर छुट्टै बजेट व्यवस्था गरेर यसलाई अझ बजेट थपेर 2 वर्षभित्र तिङ्कर पुर्याउने बाटो हुने गरी बजेट राखियोस्, म यो विशेष आग्रह राख्न चाहन्छु। र त्यसभन्दा अतिरिक्त दार्चुलादेखि तिङ्करसम्म म ध्यान गराउन चाहन्छु माननीय मन्त्रीजीको, राजेशजी, राजेन्द्रजी, मेरो ध्यान गएन, ध्यान आकर्षण गराउँछु माननीय मन्त्रीजीको, माननीय मन्त्रीजीको म ध्यान गराउँदैछु। दार्चुला सदरमुकामदेखि तिङ्करको बाटो अहिले पनि भारतको बाटो भएर जानुपर्ने, नेपालको एक क्षेत्रबाट नेपालकै अर्को भूमिमा जाँदाखेरि यो अत्यन्त अन्याय भएको छ, पूर्वाग्रही भएको छ। राष्ट्रिय स्वाभिमानका हिसाबले पनि यसलाई प्राथमिकता दिउँ, राष्ट्रिय रणनीतिको कुरा हो, राष्ट्रिय महत्त्वको बाटो हो यो, यसका लागि छुट्टै शीर्षक थियो, कहाँ हरायो? शीर्षक हराएको छ, यसमा बजेट
पर्याप्त राखेर दुई वर्षमा पुग्ने गरी गर्नु पर्यो। अर्को कुरा, 291 किलोमिटर त्योदेखि कञ्चनपुरसम्म जोड्दछ, कञ्चनपुरसम्म त्यो बाटोलाई जोड्नका निमित्त करिडोरको सडक यातायात र हवाई यातायात, कञ्चनपुरको मझगाउँ एयरपोर्टलाई पनि हामीले बनाउन जरुरी छ। आज त घाँसे मैदानमा परिणत भइरहेको छ यो मैदानलाई। अब साँचो अर्थमा नागरिक उड्डयन यो मन्त्रालयले पनि यसमा समन्वय गर्न जरुरी छ र कञ्चनपुरको त्यो हुँदाखेरि एयरपोर्ट भन्दा भारतबाट विदेशी वा भारतीय पर्यटकहरू पनि टिङ्कर हुँदै मानसरोवर र ताकलाकोट जानका निमित्त सबभन्दा छोटो बाटो हुन्छ यो भारतीय पर्यटकहरूका लागि। विदेश पर्यटकहरू जो दिल्ली भएर आउँछन् सबभन्दा छोटो बाटो छ, 291 किलोमिटर भने मलाई लाग्छ 7-8 घन्टामा हामी टिङ्कर पुग्ने बाटो खुल्दैछ। राष्ट्रिय महत्त्वका निमित्त कति महत्त्वपूर्ण बाटो हो त्यहाँ 7 नम्बर प्रदेशको त यसले लाइफलाइन हुँदै हुन्छ। राष्ट्रिय राजनीति राष्ट्रिय अर्थतन्त्रमा पनि धेरै ठुलो योगदान पुग्छ। म यतातिर म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु माननीय मन्त्रीजीको, यसमा ध्यान जाओस् र यो एउटा समन्वयात्मक विकासको एप्रोचमा जानु जरुरी छ। यता म ध्यान आकर्षण गराउन चाहन्छु, यो अत्यन्त महत्त्वपूर्ण र गम्भीर प्रश्नप्रति म फेरि गत वर्ष कराएँ केही सुनिएन, यो वर्ष पनि भन्दैछु सुनियोस् र यसले अब आगामी दुई वर्षमा टिङ्कर बाटो पुर्याइदिनुहोस् म विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी यो श्रमको कुरा भन्दैछु म, यसलाई जोडेँ मैले कञ्चनपुरको मझगाउँ एयरपोर्टलाई पनि सरकारले ध्यान दियोस्, एउटा कोअर्डिनेटेड एउटा समन्वयात्मक विकासको एप्रोच आओस् भनिराखेको छु। दोस्रो कुरा, श्रमको कुरा त साँच्चै भन्यो भने हाम्रो श्रम मन्त्रीले धेरै मेहनत गरिरहनु भएको छ। बिना के अरे रोजगारदाताले नै अब सबै खर्च बेहोर्ने गरी फ्रीमा जाने भयो हाम्रो नेपाली रोज श्रमिकहरू भनियो। तर भयो के, खुला श्रम व्यवस्थामा खुला श्रम बजारमा श्रम रोजगारदाताले हाम्रो नेपालीलाई आफूले खर्च तिरेर किन लैजान्छ? मान्यजीको समय सिद्धिएको त्यस कारणले यतातिर